सरकार ढल्छ भनेर रातभरि निदाउनै सक्दैनन् प्रचण्ड भनेर कसले पो बोल्दै थियो कि हिजो? अनि प्रचण्ड 10 वर्ष जन्मिनु कहाँ निदा होला नि त, कोही विचार निदाउनु पाएको छैन नि उसलाई, है त्यो निदाउने निदाउने गरी राजनीति गरेको छैन नि उसले, तरवारको धारमा बसेर राजनीति गरेर ब्रेकिङ न्युज आयो त कहिले? ब्रेकिङ न्युज के आयो भनेदेखि हिजो हो क्या होइन, केपी पासमा भेट्न गयो गोप्य, जुन कुरा आउट गराएको छैन। अब एउटा तरवारमा दुईतिर धारमाको तरवार हो क्या त्यो रवि लामी छैन भनेपछि घन्टी उतार्नु पऱ्यो क्या सबभन्दा ऊ चाहिँ, अब गृहमन्त्री स्वयं उहाँ पुग्नु भएको, अरू मन्त्रीहरू पनि पुगेका, त्यत्रो फोर्स लगाएको। रमेश खरेलको 12 जमाना जप्त भएको थियो, त्यस्तो हो नि कहाँ पहाडी भेगमा अथवा ग्रामीण भेगमा हुँदा हुन्छ, तपाईँलाई रहस्य बताइदिन्छु म तपाईँलाई आज के रवि लामिछानेले कहिले सहकारीको विरुद्धमा रिपोर्टिङ गरेका थिए एउटा पनि देखाउनुहोस् त, जीवनमा अमेरिकाबाट फर्केपछि एकचोटि पनि एकपल्ट पनि गरे। तर रविजीलाई तपाईँले सोध्नु अधिकार हामीलाई छ, तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँले किन कहिल्यै सहकारीको विरोध गर्नु भएन भन्दाखेरि, एउटा चाहिँ पैसा खाने ठाउँ चाहिँ राख्नु पऱ्यो नि क्लियर, रमाउने ठाउँ चाहिँ, जहाँ जहाँ जितेका छन् उनीहरूले अस्तिको चुनावमा 21 सिट 22 सिट सबै ठाउँमा सहकारीको बाक्लो उपस्थित भएको ठाउँ जितेका छन्, सहकारीको ग्याङवालाहरू जो छ नि, सहकारीको ग्याङ जहाँ जहाँ छ त्यहाँ उनीहरू जितेका छन्, र त्यो त्यतिखेर तिनीहरूलाई थाहा थिएन सहकारीमा पैसा राख्नेहरूलाई यिनीहरूलाई भगवान् ठानेर जिताए। अहिले ती सबै भएका छन्, कोही इन्डिया भएका छन्, कोही मलेसिया भएका छन्, कोही कहाँ भएका छन्, कोही यतै लुकेको उता लुकेका छन्, यति भएपछि इलाममाबाट पनि सहकारीका मान्छेहरू केही भएका छन्, जुन जुन ठाउँबाट सहकारीका मान्छे भागेका छन् त्योमा त्यहाँका मान्छेहरू सहकारीमा पैसा राख्नेहरूको पैसा बिजोग भएको छ नपाएर, अनि तिनीहरूले कसरी राष्ट्रिय स्वतन्त्र घन्टीमा भोट हाल्छन्? पैसामा पैसाको मामला राजनीतिकरण हुँदो रहेछ क्या, माओवादीको युवाहरू पनि मिलेका छन्, राष्ट्र स्वतन्त्र पार्टीको युवाहरू पनि मिलेका छन्। हेर्नुहोस् घटनै देखिसक्यो, एकजना त उपराष्ट्रपतिको छोराको त के अरे सल्याम पुडासेनको न्युज हेर्नुहोस् क्या इन्टरभ्यू के भन्नु थाल्छ, म हामीलाई चाहिँ 50,000 तलब दिन्थे, आफूले कडर खान्थे भनेर भने होइन उसले, त्यहाँ पनि त्यो सहकारीको पैसामा रमाउने ग्याङ जो हुन्छ नि त त्यसको कुरा खोल्ने भयो यसले भनेर सहकारीमा रमाएका मान्छेहरूले लगाएर त्यसको हत्या गरे कि भनेर लागिरहेछ, यो चाहिँ खोज्नुपर्छ। अदालतलाई के दाबी गरेर पठाएको थियो, रवि लामिछाने हो भने दाबी गरेर पठाएको थियो नि त, रविले चाहिँ होइन भन्ने कुरा हो क्या, अरूले होइन भने थाहा छैन नि त। त्यसमा रवि लामिछाने कमल थापा पार्ट 2 हुन् 84 होइन, कमल थापाभन्दा अगाडि नै उनको हरिबुजोग हुन्छ, कमल थापा जेल त परेको छैन नि, रवि जेल पर्छन् अनि कहाँ बाटै खने त्यसै चाहिँ अखेर डाक्टर विजय मिश्र सर हाम्रो साथमा छ, डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ, धन्यवाद। दोहोऱ्याएर फेरि इलाम पुग्नु भयो, इलाम पनि के उता पाथिवाला, पाथिवाला छ तापलेजुङ, कस्तो रह्यो सर यात्रा समग्रमा? धेरै ठाउँ घुम्नु भएन, मध्य पहाडी राजमार्ग भएर नयाँ बाटो गयो त्यसपालि, जाँदाखेरि नै मध्य पहाडीबाट गएको उता इलामबाट होइन, त्यसो इलाम त ऊ थियो नि त्यहाँ त के अरे चुनावको दिन थियो, हामी चाहिँ इलाम पुग्ने एकचोटि डाइरेक्ट 5 थर जाने गरी, ए सिधै 5 थर पुग्ने गरी, यता यो 13 थुम मात्रै आउँदाखेरि 13 थुमबाट आयौँ, 5 थरदेखि 13 थुम यसै मूलघाट भन्ने छ नि त्यो धनकुटाको बाटोहरू जोइन भइसकेको रहेछ, धनकुटाको मूलघाटबाट त्यो कोरिडोरै कोरिडोर एकैचोटि 5 थर 4 घन्टामा 5 थर जाँदो रहेछ धनकुटाबाट, धनकुटा पनि होइन मूलघाटैबाट, मूलघाट भेटार टप्ने बित्तिकै मूलघाट आउँछ नि, मूलघाट त्यो मूलघाट भेटारको त्यो मूलघाटभन्दा 1 किलोमिटर वरैबाट त्यो माथि चढ्ने बाटो छ, त्यहाँबाट पिच छ सबै पिच छैन सबै गरे, हामीले यसपालि यो आर्थिक वर्षभित्रमा 35 किलोमिटर पिच गर्ने भनेर पिचको प्रयास ऊ गरे, साना गाडीहरू त जाँदैन होला कस्तो बाटो, गाडी त होइन सर गइरहेछ, हामी त हामी स्कर्पियोमा गएको, स्कर्पियो त गइहाल्छ नि, मुस्ताङ पुग्छ अनि वेल, अब इलामको निर्वाचन मतपरिणाम हेरिहाल्नुभयो सर होइन, अलिकति रुखले जित्छ थोरै मात्रै भए पनि भन्नुहुन्थ्यो, रुखले पनि जितेन, घन्टीले पनि जितेन होइन, स्वतन्त्रले पनि जितेन, लास्ट टाइममा सूर्य नै उदायो सर इलाममा, त्यो जस्तै गठबन्धनले जित्यो भन्नुहोस् न, एक्लै एक्लै उठ्ने भए त कलेज जित्छ ठिकान हुँदैन थिएन, तर अब त्यो तिनवटा गठबन्धन थियो नि त, एमाले माओवादी विप्लव समूह तिनवटा मिलेर भोट हाल्यो हो नि त, अनि तपाईँले फेरि त्यो एकीकृत समाजवादीको भोट पनि खोइ त धलनाथ खनालको वडामा 6 वटा भोट आएछ अनि हेर हो र कलमलाई कलमलाई अनि त्यो भोट सुबुँदै गयो भनेपछि उनीहरू अब त एकीकरण यसले के सन्देश दियो भनेदेखि माधव कुमार नेपालजी चौचौ गर्नुभन्दा गरे एमालेसँग मिल्यो भने चाहिँ 10 सिट आनन्द हुन्छ, आनन्द हुन्छ,
ठुलो पार्टी पनि बन्छ कुन दिन प्रधानमन्त्री सुट चल्यो भने केपीपाले प्रधानमन्त्री बनाइदिएला नभए राष्ट्रपति त ग्यारेन्टी छ तर माधव नेपाललाई प्रधानमन्त्री बन्ने हुटुटी छ जस्तो छ त हामी प्रधानमन्त्री बन्छौँ भनेर यहाँ धेरैको पेट पोल्या छ भनेर बोल्नुहुन्छ नि मलाई प्रधानमन्त्री होइन त अब तपाईँले हेर्नुभयो भने एमाले बाहेक राष्ट्र स्वतन्त्र पार्टी र एमाले बाहेक भयो भने सङ्ख्या त पुग्छ नि त मधेसकिने दलहरू काङ्ग्रेस उयोहरू फेरि सङ्ख्या पुग्छ तर अहिले गएर के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने सरकार बनाउने चार पाँचवटा विकल्प अहिले खडा भइरहेछ क्या मैले मैले सुनेको नि सरकार ढल्छ भनेर रातभरि निदाउने सदन प्रचण्ड भनेर कसले पो बोल्दै थियो कि हिजो अनि प्रचण्ड दस वर्ष जन्मिनु कहाँ निदा होला नि त कोही विचार निदान पाएको छैन उसलाई है त्यो प निदाउने निदाउने गरी राजनीति गरेको छैन उसले तरवारको धारमा बसेर राजनीति गरिरहेछ अहिले पनि अहिले पनि अब घन्टी उतार्नु पऱ्यो क्या सबभन्दा ऊ चाहिँ अब गृहमन्त्री स्वयं उहाँ पुग्नु भएको अरू मन्त्रीहरू पनि पुगेका त्यत्रो फोर्स लगाएको तर घन्टीले सोचे अनुरूप भएन उहाँको आफ्नै वडामा कति 26 भोट कि कति 34 भोट पो आयो त्योभन्दा मैले तपाईँलाई के भनेको थिएँ रमेश खरेलको 12 जमाना जप्त भएको थियो त्यस्तै हो नि कहाँ पाहाडी भेगमा अथवा ग्रामीण भेगमा उनीहरू हुन्छ तपाईँलाई रहस्य बताइदिन्छु म तपाईँलाई आज हेर्नुहोस् है के रवि लामिछानेले कहिले सहकारीको विरुद्धमा रिपोर्टिङ गरेका थिए एउटा पनि देखाउनुहोस् त जीवनमा अमेरिकाबाट फर्केपछि एकचोटि पनि एकपल्ट पनि गरेन जसरी खगेन्द्र सङ्ग्रहालयले प्रहरीको बारेमा कहिले पनि रिपोर्ट लेख लेखेको छैनन् धेरै लेख लेख्ने मध्ये एउटा को खगेन्द्र सङ्ग्रहालय हो कि होइन तपाईँ खगेन्द्र सङ्ग्रहालय सोध्नुहोस् तपाईँले प्रहरीको बारेमा कहिले एउटा लेख लेख्नु भएको छ सोध्नुहोस् त भनेपछि प्रहरीले राम्रै सबक सिकाएको रहेछ होइन शिव होइन त लेख्नु भएन म त्यो विषयमा मेरो बिट होइन भन्नुहुन्छ उहाँले उहाँलाई रमेश खरेलले भनेको थियो रमेश खरेलले ओएसपी हुँदाखेरि सबैले मेरो पक्षमा लेखिदिन्छन् तपाईँले पनि हजुर एउटा लेखिदिनु मेरो अलिकति हुन्थ्यो तपाईँले मेरो पक्षमा लेखिदिनु पर्यो भन्दाखेरि मैले अहिलेसम्म प्रहरीको बारेमा लेखेको छैन र मेरो त बिट होइन त्यसरी म लेख्दिनँ सरी भनिदिनु भयो अरे उहाँले जवाब दिएको यो कुरा लाहानमा एउटा कार्यक्रम गोष्ठीमा उहाँले भाषण गर्दा भन्नुभएको थियो आफैले भन्नु त्यही मेरो आफ्नै कारणले सुनेको मैले दावा छ त भन्दैछ नि जसरी खगेन्द्र सङ्ग्रहालयले अब किन लेखेन खगेन्द्र सङ्ग्रहालय सोध्नुहोस् तर रविजीलाई तपाईँले सोध्नु अधिकार हामीलाई छ तपाईँ गृहमन्त्री हुनुहुन्छ तपाईँले किन कहिल्यै सहकारीको विरोध गर्नु भएन भन्दाखेरि एउटा चाहिँ पैसा खाने ठाउँ चाहिँ राख्नु पऱ्यो नि क्लियर रमाउने ठाउँ चाहिँ के भन्नु थाहा छ जहाँ जहाँ जितेका छन् उनीहरूले अस्तिको चुनावमा 21 सिट 22 सिट सबै ठाउँमा सहकारीको बाक्लो उपस्थित भएको ठाउँ जितेका छन् हेर्नुहोस् है फेरि सहकारी त त्यसैभरि छ नि होइन सहकारीको बाक्लो बढी उपस्थित भएको जुन जुन ठाउँमा सहकारीको उनीहरूको पार्टनर भएको ए सहकारीको उनीहरूको पार्टनर भएको ठाउँमा हो भनेपछि को त भन्दाखेरि पोखरा तपाईँले हेर्नुभयो भने चितवन सबै ठाउँ जुन बाक्लो बस्छ नि सहकारी के भने सहकारीको ग्याङवालाहरू जो छ नि सहकारीको ग्याङ जहाँ जहाँ छ त्यहाँ उनीहरू जितेका छन् र त्यो त्यतिखेर तिनीहरूलाई थाहा थिएन सहकारीमा पैसा राख्नेहरूलाई यिनीहरूलाई भगवान् ठानेर जिताए अहिले ती सबै भागेका छन् कोही इन्डिया भएको छन् कोही मलेसिया भएको छन् कोही कहाँ भएको छन् कोही यतै लुकेको उता लुकेका छन् अहिले किन भाग्ने कम्पनीमा उनीहरू भएका छन् मिडियामा आएको आएछ रविङ मात्रै होइन अर्को आएको छ अर्कोको आएको छ चार पाँचजनाको उनीहरूको आइसक्यो यति भएपछि इलाममाबाट पनि सहकारीका मान्छेहरू केही भागेका छन् हेर्नुहोस् है इलामबाट पनि इलामबाट पनि भागेको रहेछ नि मैले जुन जुन ठाउँबाट सहकारीका मान्छे भागेका छन् त्यो मान्छे त्यहाँका मान्छेहरू सहकारीमा पैसा राख्नेहरूको पैसा बिजोग भएको छ नपाएर अनि तिनीहरूले कसरी राष्ट्रिय स्वतन्त्र घन्टीमा भोट हाल्छन् चितवनमा पनि अब हालत त्यही हुन्छ रविको अब त चितवनमा उपनिर्वाचन भयो भने जमाना जफत हुन्छ भने कसले बोल्दै थियो त्यति होइन सबैलाई बताइदिन्छु अब तपाईँ शालिग्राम पुडा सैनिकको हत्याको केसमा चितवनमै गएर हुनु र चितवनको सहकारीबाट धेरै पैसा त्यो कुन फर्के के टेलिभिजनलाई के अरे उनको टेलिभिजनलाई आउनु पैसा ल्याउनु ग्यालेक्सी फर्केर पैसा आउनु त्यहाँबाट सुई सुहाँ तल खानु त्यहीँ गएर उनको हत्या हुनुमा फेरि त्यो सहकारी जहाँ जहाँ त्यो छ नि पैसामा पैसाको मामला राजनीतिकरण हुँदो रहेछ क्या माओवादीको युवाहरू पनि मिलेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको युवाहरू पनि मिलेका छन् हेर्नुहोस् त्यो घटनै देखिसक्यो यहाँ त उपराष्ट्रपतिको छोराको त के अरे
दिपेशपुरको त्यसै त्यसै कतिजना छन् अनि यो दुइटा ग्याङ जुन मिलेर के गर्यो भनेदेखि उसले चाहिँ के भनेछ तपाईँले सलिम पुडासेनको न्युज हेर्नुहोस् क्या इन्टरभ्यू के भन्नु थाल्छ म हामीलाई चाहिँ 50,000 तलब दिन्थेँ आफूले कडर खान्थेँ भनेर भने होइन उसले त्यहाँ त्यो भनेर मेरो दिमाग के क्लिक गर्यो भने चुनाव हारिसकेपछि ला त्यहाँ पनि त्यो सहकारीको पैसामा रमाउने ग्याङ जो हुन्छ नि त गरिब गुरुवाले जम्मा गरेको पैसामा रमाउने ग्याङ हुन्छ डन टाइपको मान्छेहरू त्यसको कुरा खोल्ने भयो यसले भनेर सहकारीमा रमाएका मान्छेहरूले लगाएर त्यसको हत्या गरे कि भनेर डर लागिरहेछ यो चाहिँ खोज्नुपर्छ खतरा कुरा थियो मैले के थिएँ होइन नत्रमा होइन तर अदालतले त यसलाई आत्महत्या नै भन्यो होइन उहाँलाई अब समातेको पनि आत्महत्या दुरुत्सानमा हो तपाईँको जेलभित्रै हुँदा पनि फेरि उहाँले त के भन्छ शालिग्रामको हत्याराको म पत्ता लगाउँछु भन्नुभएको थियो फेरि उहाँले चाहिँ यसलाई हत्या भन्नुभएको छ होइन रवि लामिछाने आफैले भन्नुभयो होइन त्यो कुरा त्यो हत्या त हत्यै हो उसको उसले ऊ चाहिँ त्यसमा प्रमाणित भएन जे दाबी गरिएको हुन्छ त्यो प्रमाणित नहुने कुरा नै अदालतले गर्छ अदालतको दोष छैन नि त अदालतलाई के दाबी गरेर पठाएको थियो रवि लामिछाने हो भने दाबी गरेर पठाएको थियो नि त रविले चाहिँ होइन भन्ने कुरा हो क्या अरूले होइन भने थाहा छैन नि त त्यसो भएपछि के हुन्छ भने तपाईँले अदालतमा चाहिँ के हुन्छ भने एउटा सीमित जे दाबी गर्यो त्यसलाई मात्रै हेर्छ क्या सबैतिर उसले हेर्दैन त्यसो भए सरकारले आयोग बनाएर हेरिदिएको भए चाहिँ हुन्थ्यो होइन त्यसो भए रवि लामिछाने कमल थापा पार्ट टू हुन् 84 होइन कमल थापाको त यस्तो छ हेर्नुहोस् कमल थापाभन्दा अगाडि नै उनको हरिबुजोग हुन्छ कमल थापा जेल त परेको छैन नि रवि जेल पर्छन् अनि कहाँ बाटै खने त्यसै चाहिँ अनिखेर गृहमन्त्री छन् अहिले सिटिङ गृहमन्त्री तपाईँले त्यसै भन्न मिल्छ भन्नु सर अस्ति एउटा गृहमन्त्री जेल परे देख्नु भएन अगाडिभन्दा अगाडिको परे अब गलत गरेपछि पर्छन् अनि उसले पनि गलत गरेको भने मैले भन्नुपर्छ मैले भनेको छैन पैसा राख्ने मान्छेले उजुरी हालिसकेँ मैले त राखेको होइन पैसा राख्ने मान्छेले उजुरी राखिसकेँ उसले आफैले भनिसके चिरकट छ प्रहरीको डोरमा भनेर मैले भनेको त चिरकटो छ प्रहरीको डोरमा मलाई थाहा थियो उसले संसदमा बोले थाहा पाएको मैले चिरकटो त गौरमा पनि छ नि गौरको प्रहरी कार्य गौरको जिल्ला प्रहरी कार्यालयमा पनि चिरकटो छ कहिले आउँदैन छ त्यो चिरकटो जाहेरी गौर हत्याकाण्डको जाहेरी गौरको प्रहरी कार्यालयमा त्यहीँ छ त्यहीँ धुलो लागिरहेको छ त्यो त यसो हो नि त जाहेरीमा के राजनीतिक साधनालाई सबैको नाउँ हालेर गर्ने त्यसको त उनी त्यहाँ उपस्थित भएको कुनै भिडियो छ कहाँ उपेन्द्र यादव गौरमा उपस्थित भएको कुनै भिडियो छ सहकारीबाट पैसा लिएको भिडियो छैन अनि त्यो त कागज छ नि त पैसा लिने त भिडियो चाहिँदैन नि कागज पैसा लिने पैसा चाहिन्छ कागज त अरूले उनको नाम पनि थाहै छैन भन्नु त्यो त त्यसमा मुद्दा हाल्नु जसले हाल्यो त्यसलाई मुद्दा गृहमन्त्री त ल्याएर ठुङ्गाएर जेलमा हाल्नु पऱ्यो नि त मेरो फ्रड गृहमन्त्रीज्यू रवि लामिछानेको विरुद्धमा फ्रड गरेको नेपालमा मान्छे घुमिरहेछन् त्यसलाई पकडेलाई थुन सक्दैन के जाने अर्को कुरा गर्छ भन्नु न तपाईँको भन्नु उसैको भनाइमा कसैले फ्रड गरे तिन ठाउँ फ्रड गरे एउटा पोखरामा एउटा बुटवलमा थाहा छ नि होइन अब अर्को यहाँनेरि चितवन भरत जङ्गमजीको उसमा चाहिँ बिहामा ल्याएको त्यो त फ्रड होइन त्यो त 50,000 लिएको तिरिसके त्यही त त्यो पनि मान्छेले त के भन्छन् नियमअनुसार जो चाहिँ सदस्य छैन त्यसले ऋण लिन पाइँदैन भन्छ नि त तिरिसक्यो भन्दा सित सदस्य नभएको ऋण ल्यायो भने नि त साथीभाइमा सर सापट सर्यो होला नि अन्त त्यो घर व्यक्तिगत सम्पत्ति हो र त्यो सहकारी भनेको होइन नि त त्यही व्यक्तिगत सम्पत्ति जसरी प्रयोग गरेर त डुबायो नि त सबैले त्यही त डुबायो भने गाडी चढ्ने भगवान थापाले पैसा जनताको पैसा उठाएर 6 करोडको गाडी चढ्नेहरू नडुबेर अनि को डुब्छ भने सर यो त यसमा सबभन्दा ठुलो दोष को छ त नेपाल सरकार हो त त्यो कुरा त प्रष्ट हो नि हामीले कतिचोटि तपाईँको सहकारीमा यसरी समस्या भयो भने डेलिगेसन जाँदाखेरि सरकार चुप लागेर बस्छ सहकारी मन्त्रालय चुप लागेर बस्छ कमिसन पाउँछ कि के हो खै थाहा छैन कोही बोल्दैन राष्ट्र ब्याङ्क के हेरेर बस्छ सहकारीमा अरब अरब यसरी डुब्दाखेरि 10 जनाको मात्रै हेर्नुहोस् 1.5 खर्ब हुन्छ 15 अर्बको डरले 10 जना मात्रै जोड्दाखेरि होइन त त्यही त अहिलेसम्म के हो त भन्दाखेरि नेपालमा लुट्नलाई छुट छ लुट्न सक लुट भनेको सरकारमा बसेर लुटे सहकारीमा लुटेछन् त लुट्न पनि र लुटेका कुरालाई ल्याप्चे लगाएर सदर गरिदिने काम त्यतिखेर सरकारका प्रतिनिधिहरू हुन् क्या ठिकै छ अब जे होस् घन्टीले हामीले जितेनौँ तर हामीले सिक्यौँ भन्नु भन्नुभएको छ रविजीले चुनाव पछाडि एउटा ब्रेकिङ न्युज दिन्छु भन्नुभएको थियो त्यो ब्रेकिङ न्युज चाहिँ कहिले आउला भनेर म वेट गरिरहेको छु होइन ब्रेकिङ न्युज आयो त कहिले ब्रेकिङ न्युज के आयो भनेदेखि हिजो हो क्या होइन केपी बासमा भेट्न गयो गोप्पे जुन कुरा आउट गराएको खेर रवि लामिछाने हो के भन्यो फेरि हो त नि अब एउटा तरबारमा दुई तिर धारबाको तरबार हो क्या त रवि लामिछाने भनेपछि
इलाममा त तपाईँको के भन्छ षड्यन्त्र गरेरै छ त्यहाँ के भन्छ यो पहिचानवादीहरूको भोटलाई डाउन गराउनको लागि चाहिँ सबैले उम्मेदवारी दिएको सरकारी के भन्छ एउटा सरकार गठबन्धनमा छ गठबन्धनमा हुँदा पनि छुट्टा छुट्टै क्यान्डिडेट उठाएको छ है पहिचानवादीको भोट माइनस गर्न भन्छन् त्यो त होइन भोट माइनस कहाँ भयो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा त्यो मुडाको भोट आएको राम्रो भोट छ त पहिचानवादी जिताउनुपर्छ भन्ने भनेको सबैको बुद्धि पुगेन त्यही भएर त्यहाँ अरूले पनि पहिचानवादी अनुहार अथवा पहिचानवादी के भन्छ दाग लागे नउठाएको भए अझ स्पेसल्ली घन्टीले चाहिँ पहिचानको मुद्दा लिएका मिलन निम्बा नउठाएको भए त 15,000 त उनको कट्ने रहेछ होइन पहिचानको मुद्दा त सशक्त रूपले अगाडि आयो नि सर यसो छ घन्टीको पहिले पनि समानुपातिको 5,000 समथिङ आएको थियो तर भोट त टोटल 1500 आएको पहिला अहिले त त्यही त प्रत्यक्षमा त्यो त भयो तर अहिले अहिले त त्यो 5,000 समानुपातिको आयो भने पहिले चाहिँ अब रिस उठेर कगले हालेको थियो अहिले अहिले उसले अलिक थपेर प्रचार भयो तर यसमा के देख्छु भनेदेखि तपाईँले हेर्नुभयो भने रविको स्थिति नाजुक छ ग्रामीण भएको म पहिले पनि भन्थेँ तपाईँलाई पुष्टि भयो गाउँतिर रविको हुँदैन सङ्गठनपट्टि भन्छ भनेर अब यहाँ के छ भनेदेखि काङ्ग्रेसभित्र पनि अन्तर्गत भएको हुनसक्छ त्यो त देखियो नि काङ्ग्रेसको आफ्नै भोट आएन नि काङ्ग्रेसभित्रको अन्तर्गत भएको कुरा मैले त म त त्यहाँनिर एकजना त्यहाँको भोटरलाई भेटेर आएको छु भोट हालिसकेको मान्छेलाई काङ्ग्रेसको एउटा ग्रुपले त्यहाँ अन्तर्गत गरेको छ भन्दैछन् अब त्यो काङ्ग्रेसले खोज्ला प्रमाणित गर्ला होइन हामीले खोज्न दियो भने हामी प्रमाणित गरेर देखाइदिन्छ तर के छ भने काङ्ग्रेसमा अन्तर्गत रोगै छ चल्छ त्यत्रो के भन्छ कृष्णप्रसाद भट्टराईले हराए जान तर कुन उद्देश्यले अन्तर्गत गरेर मलाई थाहा छैन तर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने उद्देश्यले अन्तर्गत गरेको हो भने त फेरि राम्रो होइन शेखर प्रधानमन्त्री बन्छन् भने पनि मलाई त कथा जस्तो लागिसक्यो होइन त्यो पनि अब के ठेकान एघारसो कथा जस्तो भइसक्यो समय आउँछ समय आउने हुँदैन समय घर्किसक्यो भन्ने कुरा पो हो त वेल सर छोड्ने अब यो निर्वाचनले जे जस्तो परिणाम दिए पनि सुवाङले एउटा जित हासिल गर्नुभएको छ यसो व्यक्तिगत रूपमा हेर्दा त मलाई ठिक लाग्यो केटो त वकिल रहेछ ठिकै छ होइन बोलीचाली यसो होइन अहिलेसम्म कुनै भ्रष्टाचार गरेको नाम छैन छैन होइन पार्टी यो पार्टी त्यो पार्टी गएको छैन कति मिठास तरिकाले सबभन्दा ठुलो कुरा त किन बाउ संविधान सभाको अध्यक्ष हुँदाहुँदै पनि म आफ्नो आफै कर्म गरेर खान्छु भनेर अस्ट्रेलिया गएको रहेछ नि त बुवाको धाकधम्की लगाएर कहिले हिँडेको देखिएन देखेन कहिले त्यो त कहाँ देखिन्छ र अब नेताका छोराहरूले अहिले अमेरिकामा कोही बिएमडब्ल्यू छोड्ने मर्सिडिज छोड्ने ठुला ठुला चाहिँ तपाईँको बिजनेस किन्ने अहिले देखिया छ होइन अब हेरौँ उनले त्यो गरेनन् होला भन्ने हामी आशा गरौँ हिजो अमेरिकामा पेट्रोल पम्प किन्नेहरू आज बाउ गृहमन्त्री हुँदा पनि म त टेम्पो चढेर हिँड्छु भन्छन् अनि के हेर्नु समय रहेछ कि जता झल्के नै हुँदो रहेछ होइन भाइ स्वभाव देखिहाल्यो कम नेपालीहरूले नि माओवादीहरू सामन्तवादतर्फ उन्मुख हुन्छन् कसले पत्याएको थियो जनताको भुइँ मान्छे उनीहरू भन्थ्यो माओवादी सिङ्गो हामीहरू अहिले सामन्तवादतर्फ उन्मुख भएका सबभन्दा बढी को छ भन्दा माओवादी समुदायको मान्छेहरू छ मूर्ख हामी नेपाली जनता नै हो कि हामी यति भावनामा बस्छौँ कि पत्याइ दिइहाल्छौँ कि जे कुरा पनि अलिकति कोही मान्छे भावनात्मक भइदियो भने हामीलाई त्यो मन पग्लेर आइहाल्छ मुटु पग्लेर आइहाल्छ कि त्यो यसो भावनात्मक रूपमा ब्ल्याकमेल गर्न सक्ने मान्छेले भावनासँग खेल्न सक्ने क्षमता जो छ त्यसले राजनीति जित्दो रहेछ जित्दो रहेछ के विवादसँग पनि छ रविसँग पनि अलिक सिकेको छ अनि यो छिटो चाहिँ ठिक रहेछ भन्ने लाग्यो होला हाम्रो के विवादलाई निलाई अङ्गाला हानेर हिँडेछन् वेल सर मैले यो मुद्दालाई यहीँनिर टुङ्ग्याएँ होइन अब अर्को कुरा चाहिँ द डार्क फाइल्स नामक श्रृङ्खलाबद्ध रूपमा समाचार जसरी सिधा कुरा .com ले प्रसारण गरेको थियो त्यो समाचारमाथि चाहिँ अदालतले अङ्कुश लगाएर समाचार हटाउनको लागि 24 घन्टा अल्टिमेटमै दियो अहिले त्यो समाचार हटिसकेको छ होइन अब समाचार हटिसके पछाडि त्यो पनि अदालत सर्वोच्चकै आदेशबाट चाहिँ समाचार हटिसके पछाडि चाहिँ पत्रकार महासङ्घ बोलेको छ प्रेस चौतारी बोलेको छ प्रेस सेन्टर बोलेको छ होइन अरू केही व्यक्तिहरू अलिअलि बोल्न थाले होइन जसरी त्यो अडियो फाइल्स आयो तपाईँले त्यो अडियो फाइल्स सुन्ने मौका पाउनुभयो कि भएन भने कतिपयले त्यसको आधिकारिकतामाथि पनि प्रश्न उठाएका छन् होइन तर अदालतले त्यसको फोरेन्सिक टेस्ट बिना त्यसको आधिकारिक जाँच बिना नै समाचार हटाउन आदेश दिनु छ यो लोकतन्त्रमाथिको कुठाराघात हो पनि भनिरहेका छन् डाक्टर साहब तपाईँ पनि अब पहिला त लामो समय पत्रकारिता गरेको होइन यो विषयलाई कसरी हेर्नुभएको छ सबभन्दा ठुलो कुरा के भनेदेखि हामी के भन्छ पत्रकारितामा सबैभन्दा पत्रकारले विश्वास गर्नुपर्ने म्याटर कुन हो नि पत्रकारले आफैले अब्जर्भेसन गरेर आफै संलग्न भएर
प्राप्त गरेको डकुमेन्ट हुन्छ नि, प्राप्त गरेको इन्फर्मेसन हुन्छ नि, प्राप्त गरेको भा के अरे त्यो साउन्ड हुन्छ, इन्टरभ्यू हुन्छ, त्यसलाई प्रयोग गर्न उसले ब्यालेन्स मिलाइरहनु पर्दैन। ऊ के हुन्छ भने कन्फिडेन्ट छ, हो यो मैले आफै प्राप्त गरेको भन्ने हुन्छ क्या, त्यसमा तपाईँ निर्धक्कसँग पेल्नुहोस् भन्ने हुन्छ। तर हामी के भन्छ पत्रकारिता एबिसी भन्ने छ नि त, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी भन्ने छ होइन। अब ब्यालेन्स मिलाउनु पर्ने हो नि त, त्यो कसैमाथि आरोप लाग्यो भने आरोपित व्यक्तिको भनाइ के छ त्यहाँ त्यो हालिदिनु पाएको भए त्यहाँ पत्रकारिताको एबिसी पुरा भयो भने एउटा तर त्यो भयो सरमा एबिसिडी मेन्टेन हुन्छ र सर जस्तो मैले अलिकति जोडेँ ल, अहिले तपाईँको कर्नाटकाको एकजना पहिला एचबी देवेगौडाकै नाति प्रज्वल रेवन्नाको 2600 सेक्स भिडियोज सरी 2800 सेक्स भिडियोजहरू बाहिरिएको छ, उनी भागेर जर्मनी पुगेका छन्। अब त्यो सेक्स भिडियोजहरू बाहिर आयो भनेर लिक गर्दा पनि बिजेपीले त्यसमा कारवाही गरेन, कङ्ग्रेस त्यहाँको सरकार रहेछ कङ्ग्रेस सरकारले पनि त्यहाँ कारवाही गरेन। तर उनीहरूले के गर्यो भने बस स्टेसन रेल स्टेसन सबै स्टेसनहरूमा पेन ड्राइभमा बाँडिदिए, त्यसलाई एक्सपोज गरिदिए, त्यस पछाडि एकजनाले मुद्दा हालेपछि उनी भाग्ने बाध्य भए होइन। अब हाम्रो देशमा पनि एउटा केस हेर्ने हो भने गोकुल बास्कोटाको अडियो आयो, अब त्यो अडियोमा गोकुल बास्कोटा हजुर तपाईँले 70 करोडको डिल गर्नुभएको हो कि होइन भनेर ब्यालेन्स कसरी मिलाउने सर? होइन सोध्नु पऱ्यो नि त। अनि तर त्यो अडियो आइसकेपछि यो अडियोको बारेमा हामीले कुरा गरेका थियौँ, त्यसमा यसो भन्नु भनेर राखिदियो भने सक्नु लिक्ड फाइल त्यो लेखाइमा त्यो हुन्छ लिक्ड कुराहरू त त्यही त एङ्कर तपाईँले एङ्कर त्यो लिक गरे यसरी हामी यसरी गरेको कुरा त लिङ्क गर्दा एङ्करिङ गर्नुहुन्छ नि त। यसबारेमा हामीले सम्बन्धित मान्छेसँग बोल्न खोज्दाखेरि उहाँले सम्पर्क गर्न चाहनु भएन कि हामीले त्यो फोनमा डायल गरेको साउन्ड पनि आउँछ नि त, उठाउनु भएन भन्ने पनि हुन्छ नि त। अथवा उहाँले कुरा गर्दा चाहिँ यसरी भन्नुभए त्यो पनि यसमा सम्बन्ध छ भने अलिकति ठ्याक्क राखिदिएको भए अदालतलाई त्यो क्यान्सल गर्न सक्दैन थियो हेर्नुहोस् तपाईँलाई बताइन्छ। त्यस पछाडि तर अदालतले पनि अथवा तपाईँले सूचना विभाग के अरे प्रेस काउन्सिलले पनि म कि जसलाई यसरी म एउटा कुरा भन्छु तपाईँलाई, जसलाई त्यो हटाउन सक्ने हैसियत दाबी गर्ने ठाउँ हुन्छ नि, हैसियत भएको मान्छेलाई त्यो टेस्ट गर्ने ल्याब उसो हुनुपर्छ अथवा त्यो टेस्ट गर्ने ल्याबमा उसो पहुँच हुनुपर्छ। सूचना प्रेस काउन्सिलले त्यसलाई टेस्ट गर्न पठाएर यो टेस्ट गरेको प्रहरीको रिपोर्टमा जसले टेस्ट गर्ने निकाय छ नि त्यहाँ त्यसको रिपोर्टमा यो फेक भने देखिएकोले यति घन्टाभित्र हटाउनु भने एक लाइन थपेको भए हामी वाह प्रेस काउन्सिल भन्ने थियौँ, अथवा सूचना के उसले पनि टेस्ट गरेर ल्याउनुहोस् भनेर त्यसलाई अराइदिएको भए पहिले एकपटक अदालतले टेस्ट गरेर ल्याएको टेस्ट गरेको प्रमाणसहित वकिल त्यहाँ गएर टेस्टमा यो देखिएको छ भनेर टेस्टमा कुनै यो प्रमाण देखिएकोले यो फेक देखिएकोले यो हटाउनु भनेर अदालतले निर्णय गरिदिएको भने त्यो एक लाइन जोड्न त्यहाँ आउँछ दुइटैले चुके यहाँ पेलेर जे पनि गर्न पाइन्छ भन्ने भयो क्या। त्यो पेलेको देखियो त प्रेस काउन्सिलले 24 घन्टे अल्टिमेटम दियो हटाउनको लागि उसले चाहिँ अटेर गरे, तर अदालतले फेरि त्यस्तै गरी 24 घन्टे अल्टिमेटम दियो। तपाईँ त्यसलाई फोरेन्सिक टेस्टको लागि पठाउने क्रस भेरिफाई गर्ने त कामै भएन कि त्यो सिङ्गो प्रहरी सङ्गठन चाहिँ अब सिधा कुरासँग जोडिएको रवि लामिछानेसँग गएर ठोकिन्छ, उनीहरूले क्रस भेरिफाई गर्दाखेरि यसलाई अल्टर गर्छन् भन्ने हिसाबले चाहिँ यता प्रहरीको हातमा त्यो अडियो पार्न नदिएको हो कि जस्तो पो देख्यो क्या। त्यो फेरि तपाईँले News24ले कहिले पनि सधैँ रविको पक्षमा बोलेको छैन, जहाँ गलत छ गलत बोलिरहेको छ। अनि तपाईँ हेर्नुभयो भने ब्यालेन्स मिलाएर News24 होइन नि त सिधा कुराको अडियो हो नि त, अनि त्यो सिधा कुराको अडियो हो भने त तपाईँले त्यसमा पनि उसले रवि लामिछानेको त्यो नजिकको मान्छेहरू भयो होइन, उसले त्यो ल्यायो भने त्यो हटाउनु भने तर यहाँ के छ भनेदेखि त्यो एउटा कुरा के भने प्रथम दृष्टिमै भ्रामक भनेर ककलले भन्यो भने प्रेस काउन्सिलले भ्रामक भन्यो, तपाईँको सर्वोच्च बार एसोसिएसनले भ्रामक भन्यो र अदालतले पनि प्रथम दृष्टिमै यो भ्रामक भन्यो क्या। त्यो भन्ने चाहिँ कसरी आधारहरू प्रस्तुत भयो, कसैको नाम मुछिएकै भरमा त्यसलाई मैले के भन्नु थाहा छ, यिनीहरूलाई घे आर घर हुन्छ भन्ने भने अँ हुन्छ भन्ने खालको भयो क्या। घे आर घर भन्दाखेरि त घेको कुनै साउन्ड त घे भन्दाखेरि मिल्छ, साउन्ड त मिल्यो घ आर घर भन्दा, तर एबिसिडीमा डेढसम्म त घे भन्ने छँदै छैन। त्यस्तै क्या एउटा ग्रुपले भनेपछि हुन्छ, एउटा चुटकिलासमा सुनाउनुपर्छ क्या, एकजना डक्टरले के अरे वार्डमा बिरामी चेक गर्दै गइरहेको थिए, त्यस पछि नर्स पनि गइरहनु भएको थियो अरे होइन, अनि त्यस अनि एउटा बिरामीको नारी छाम्नु भयो कसले भने डक्टरले, अनि डक्टरले भन्नुपछि बिरामी त मरेछ भन्नुभएछ, अनि त्यो बिरामीले भनेर म कहाँ मरेछ र भन्दाखेरि नर्सले के भन्यो है तँ जान्ने कि डाक्टर जान्ने भने अरे,
डाक्टरले भनेको सही हुन्छ नि भनेर. अब अदालतले भनिदिइसकेछ, प्रेस काउन्सिलले भनिदिइसकेछ, त्यो जान्ने कि तपाईँ हामी जान्ने त भन्ने कुरा आउँछ नि त्यहाँनिर. थोरै अडियो भने चुटकिला जस्तै भयो. थोरै अडियोको कुरा गरौँ न डक्टर साहब, तपाईँले पनि धेरैको अडियो रेकर्ड त गर्नुभएको थियो होइन. अब यद्यपि त्यो बाहिर खुलासा भएको छ छैन मलाई थाहा छैन, तर तपाईँसँग धेरैको प्रमाण छ होइन. जुन हिसाबले त्यो अडियो रेकर्ड गर्यो, मान्छेले के भनेका छन् भने दुई चारवटा कुराहरू उठाएको छन् कि सात तलामाथि बच्चाको बच्चीको आवाज कसरी उठा कसरी आयो भन्ने प्रश्न गरेका छन्. त्यो पनि अन्नपूर्ण टावरमा भनेको छ कि सात तलामाथि होइन कि तल अर्को सात तलाको बिल्डिङ छ, त्यहाँ तपाईँको नासा कलेज छ, अनि त्यहाँ कलेजका विद्यार्थीहरू कराएको, फेरि स्कुल पनि रहेछ त्यहाँ, स्कुलका विद्यार्थीहरू कराएको त आवाज आउँछ. त्यो टिप्न सक्ने सम्भावना छ नि होइन? छ नि. त्यो तपाईँले हेर्नु त्यसरी कस्तो छ नि, लिङ्क हेर्नु क्या तपाईँ जो जसको भिडियो छ नि त्यो भिडियो विदेशी कुन निकायसँग निकट भएको मान्छेहरू भन्ने बुझ्नु हेर्नुहोस्. रका मान्छेहरूसँग निकट को छन् भन्ने कुरा आउँछ क्या. क्याप्टन रामेश्वर थापाले रको चिफलाई काठमाडौँ ल्याएको हो, त्यो त्यो घुमाएको सम्झिनुहोस्. र कान्तिपुर पब्लिकेसनले रिपोर्टिङ गरेको स्टाइलहरू हेर्नुहोस् होइन. भारतीय कुराहरूमा कतिको उसले विरोध गरेको छ, भारतसँगको उसको डिल के छ, नागरिकताको विवाद कसरी आयो एकैचोटि. यो नागरिकताको जुन विवाद आएको छ यो त एक वर्ष अगाडि खोजिरहेको थिएँ. गृहमन्त्री रवि लामिछाने भएपछि भनेको होइन क्या यो चाहिँ, एक तपाईँसँग मैले धेरै अगाडि भनेको थिएँ यो कुरा. एक वर्ष अगाडिदेखि एकजना पत्रकारले खोजिरहनु भएको थियो यसको फा के अरे इन्भेस्टिगेटिभमा अन्तिमसम्म जिल्ला प्रशासनको चाहिँ रिपोर्टहरू खोजिरहेछौँ, त्यो प्राप्त भएपछि हामी यसलाई बनाउँछौँ भनेर त्यो उहाँ तयार हुनुहुन्थ्यो. म त म यहाँ नभएको त आउट भएछ होइन. अनि पन्ध्र वर्षकै उमेरमा कसरी लिएछन् फेरि नागरिकता है तिनले? होइन, नागरिकता त अब 16 वर्षको अडियो लिनु पर्ने हो. त 15 वर्षमा कसरी लिए त? त्यो त अब त्यो त होइन, त्यो त बाहिर आएको डकुमेन्ट हिसाबले त 15 वर्षमा त छ होइन. त्यो त त्यो मिलाउँदा कहिले काहीँ चाहिँ के हुन्छ नि, त्यो लेख्ने गल्ती कहिले काहीँ कति कसैको उमेर 200 वर्ष लेखिदिइरहेको हुन्छ, त्यहाँ त्यो अक्षर सार्दाखेरि मिस्टेक हुन्छ. नागरिकता नम्बर लेख्दा मिस्टेक भयो, हात लेख्ने चलन हुँदा त्यस्तै हो क्या. त्यो के लेखेको हुन्छ अर्थ मिस्टेक हुन्छ, हेर्दा भ्याउँदैनन्. त्यो 5-6 जस्तो पनि हुन्छ नि त, उसै 6 यसरी लेख्दाखेरि त्यही 6-5 उस्तै उस्तै हुन सक्छ क्या. अब अडियोको कुरा गर्दाखेरि त्यो अडियोमा अर्को प्रश्न चाहिँ के उठाएका छन् भने तपाईँको त्यस्तो कर्पोरेट टावरमा चाहिँ चाहिँ आवाज आउने ढोका हुँदैन भनेका छन् कि डक्टर साहब. तपाईँ त धेरै उता कर्पोरेट टावरमा जानु भएको छैन, त्यो एल्मुनियमको ढोकामा त्यो जुन स्प्रिङ राखेको हुन्छ नि त्यस्तो ढोकामा त आउँछ त आवाज होइन र? त्यही त होइन, तपाईँले कहाँ लोकेसन चाहिँ, अब मैले भने कि लोकेसन जहाँ गयो भने बोली कुरा चाहिँ हो कि होइन भनेर चेक गर्न सकिन्छ क्या. हामीले अहिले यति विवाद गर्नुभन्दा अगाडि सर्वोच्चले पनि फैसला गरिसकेको होइन, तत्काल रोक्नु मात्रै भनेको हो. तर सर्वोच्चले कहिले काहीँ के हुन्छ, कतिपय ठाउँहरू विश्वमा न्यायालयले पनि आफूलाई सच्याएको छ क्या. तर यति सजिलो छ कि तपाईँको त्यति बेलाको त्यो के भन्छ नि मोबाइल लोकेसन हुन्छ नि, मोबाइल लोकेसन त्यो दिनको एक्ज्याक्टली एलिगेसन लागेका मान्छेहरूको मोबाइल लोकेसन मात्रै हामीले एनटिसिसमा माग्ने भने प्रश्न हुँदैन भने एउटै सेल जोनभित्र त्यो भनेको टाइम पिरियडभित्र उनीहरू एउटै लोकेसनमा थिए कि थिएन भन्ने कुरा थाहा हुन्छ, प्रश्न थाहा हुन्छ. त्यही त अब यसमा गृहमन्त्री के भन्छ नि त मलाई चाहियो क्या एन्सर चाहिँ, किनकि यस्तो यस्तो कुरामा त गृहमन्त्रीले यत्रो ठुलो विवाद भयो, एउटा आयोग गठन गरिदिएर टेक्निकल गृहमन्त्रीको के कुरा गर्ने सर, यहाँ त कुनै एउटा जिउँदो नेतै रहन्छन्. तपाईँको हेर्नुहोस् है, त्यही नेताहरूलाई मिडियाले बनायो, कति नेतालाई मिडियाबाटै ज्ञानेन्द्र साई उदाका हुन्, रवि लामिछाने उदाका हुन्, गगन थापा उदाका हुन्, रामकुमारी झाँक्री, योगेश भट्टराई, विश्वप्रकाशहरू उदाका हुन्. तर आज यत्रो मिडियामाथि हस्तक्षेप हुँदाखेरि उहाँहरू चुक्को त बोल्नु भएको छैन, हिम्मत त रहन्छ कान्तिपुर अदालत विरुद्ध बोल्ने, कुनै कुरा त मन नपर्दा बोल्नुपर्छ नि त. हिजो राजा विरुद्ध बोल्यायो होइन, हिजो राजा विरुद्ध बोल्यायो भने त राजाको निरङ्कुश विरुद्ध बोलेको हो नि, आज अदालतको निरङ्कुश विरुद्ध बोल्नु पर्दैन. मेन कुरा के भने कानुन नै खराब छ क्या नेपालको. के छ खराब? तिनीहरूलाई बोल्न दिएको छैन नि त्यहाँनिर. अब अदालतले निर्णय गरेर उहाँको सवाल उठाउनु पाएन लेखेछ, पत्रकारको आचार संहितामा त्यही छ. म जहिले पनि पत्रकार आचार संहितामा यो कानुन गयो भने अदालतले गरेका कुराहरूमा यसो के गर्नु पाइँदैन भनेर लेखेको हुन्छ त्यहाँ, अनि ठुलो मान्छेले गर्छ नि त्यसमा केही कारवाही हुँदैन, सानोले चाहिँ यो हामी पढाउँदा चाहिँ यस्तो गर्नु हुँदैन भनेर पढाउँछ अनिखेर मलाई त्यही चित्त नबुझेको. अनि अदालतको आदेश अदालतले कतिपटक बदर गरेको छ त, त्यही उसको आदेश तपाईँको के रे यो मैले त तपाईँले भन्नु रञ्जन कोइरालाको आदेश अदालतले बदर गरे होइन, सर्वोच्चकै आदेश अदालतले बदर गरे होइन. त्यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने अदालतको अदालतले कैद मान्छे मारेको कैद सजाय पाएको मान्छे 20 वर्षपछि मान्छे मारेको होइन भनेर छुटेको छैन नि त, छुटेको छ नि त घटना नेपालमै नेपालमै त अनिखेर मलाई चाहिँ थाहा छ. दुई तपाईँ सुरेन उसले तपाईँकै प्रश्न भनेको छ, मैले यसरी मारेर बोरामा हालेर फ्यालेको हुँ भनेर पुलिसले बयान गर्न लगायो स्वागतजीले होइन, अनि त्यो फ्यालेको भनिसकेपछि मान्छे नै जेल पनि पर्यो, अनि त्यो मान्छे चाहिँ बाँचेर आएको छ फेरि
ऊ आए पछाडि बल्ल थाहा भयो मान्छे मराएन मराएन भनेर. अनि अदालत के अदालत कागज पत्र हेर्ने हो क्या बोल्ने मान्छे पर अहिले त्यही हेर्ने अदालत के बाध्य छ नि त. अदालतले के अदालतले के गर्यो भने कानुन हेर्ने हो त्यहाँको डकुमेन्ट हेर्ने हो. तर विपक्षीलाई तपाईँको बोल्ने मौका पनि दिएन नि त सर अदालतले. यो त निरङ्कुशता भएन होइन बोला त्यो त बोलाएर उसले गर्नुपर्थ्यो. त्यो त निरङ्कुशता होइन निरङ्कुशता होइन यो हैकमवादी प्रवृत्ति हो त्यसलाई निरङ्कुशता निरङ्कुशता भन्ने यो त डेमोक्रेसी नै रहेन नि सर. त्यो यस्तो हो त्यो त तपाईँले के भने कसैले कसैले नियुक्त गरेर पठाएको मान्छे हुन्छ नि त त्यहाँभित्र कोही स्पिन डक्टर यस्तो पऱ्यो विश्वास गरे क्या न्यायाधीशहरूलाई पनि के हुन्छ भने नि कोही मान्छेहरूले सत्य कुरा ल्याउँछ भने विश्वास हुन्छ हजुर यो यस्तो हो केही सोध्यो होला केही बुझ्यो होला अनि अहिले नै फाइनल भइसकेको छ नि गर्दै गरौँ. कति कतिपय व्यक्तिहरूले चाहिँ मलाई के भनेर मेसेज गर्नुभयो यत्रो यो किन तपाईँ उभएको आनन्द मोहन भट्टराई जस्तो श्रीमान निष्कलङ्कित मान्छे हो उहाँ जति सरल सिम्पल होइन भ्रष्टाचारमा नामै सुनेको छैन होइन मैले त धेरैवटा फैसलामा उहाँको नाम सुने हो अनि मलाई केही अधिवक्ताहरूले मेसेजै लेखेर भन्नुभयो कि उहाँ जस्तो श्रीमानलाई होइन यस्तो आरोप लगाउनु यो टोटल अपकल्पित फेक अडियो हो भन्नुभएको छ होइन. होइन फेक हुनसक्छ उहाँको लजिकमा फेक हुनसक्छ तर आनन्द त्यो जो न्यायाधीश हो नि त्यो फेक हो कि निर्णय गर्ने उहाँको उहाँ चाहिँ होइन क्या फेरि उहाँ होइन त्यो एउटा प्रा उहाँले चाहिँ के सहायक जो विज्ञ हुन्छ उहाँसँग सहायता लिएर निर्णय गर्ने उहाँले हो तर सहायता चाहिँ उहाँले विज्ञसँग लिएको हो कि भन्ने कुरा आउँछ क्या. त्यही त तपाईँको हामी मैले त्यो त्यो चाहिँ फेरि फैसलामा एक लाइन त्यहाँभित्र हामीले यसलाई परीक्षण गर्न पठाउँदा यो फेक भएको देखिएकोले हटाऊ भनेको त गजब भयो नि फेरि त्यो निर्णय त हटाउनै पाउँदैन भने त होइन नि न्यायाधीशलाई नि. तर नेपालको इतिहासमा अदालतले समाचार हटाउन लगाएको कहिले छ डाक्टर साहब तपाईँ त यत्रो लामो समय पत्रकारिता होइन त्यो त्यो अडियोको अलिक अत्काल भिन्दै खालको बनाएको छ क्या कानुनहरू आचार संहिताहरू होइन. तर नेपालको इतिहासमा समाचार है अडियो नभन मात्र नभनौँ तपाईँको नेपालको इतिहास होइन अदालतले प्रेस काउन्सिलको निर्णयलाई आधार मानेर गरिदियो नि होइन तपाईँले प्रेस काउन्सिल त सरकारी निकाय हो नि त आखिरीमा त अनि प्रेस काउन्सिलले हटायो भनेपछि प्रेस काउन्सिलले पनि यो वकिलले बहस गरे होला हजुर यो प्रेस काउन्सिल यस्तो निकाय हो जसले यो कुरा गरिदिएको छ भने होला. त्यसो भएपछि एमाले माओवादी काङ्ग्रेस चाहिँ किन चुक्क होइन इभन राष्ट्रसभा पनि चुक्क बोलाउन नसक्नु कारण चाहिँ के हो भने त्यो त पानी मरुवाहरूको के कुरा गर्नु छ होइन उहाँ आफ्नो आफ्नो मान्छे को को पर्ने हुन् कि भन्ने डर उहाँहरूलाई रहेछ कि के रहेछ. त्यस्तो होइन त्यस्तो के हुन्छ त मलाई थाहा छैन तर पानी आउँदाखेरि ओलीबा त हरेक कुरामा टक्क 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 घोष्टे मान्छे हो नि बोल्ने मान्छे हो नि त ओलीबाको सम्मुखमा टेप टालियो यो काण्ड भनेको नि त्यो एउटा बलात्कार काण्ड भएको थियो नि त्यो के अरे उता त्यो पश्चिमतिर निर्मला पन्त निर्मला पन्त काण्ड जस्तै हो यो काण्ड. यो काण्ड भनेको नि दरबार हत्याकाण्ड जस्तो काण्ड हो. यो काण्ड भनेको नि मदन भण्डारीको हत्या जस्तो काण्ड हो. किन सर कुनै विदेशी डिल हो विदेशीको आशीर्वाद पाउने मान्छेहरूसँग त हतमा सबै थाहा हुन्छ नि त्यो ठुलो मान्छेहरूलाई सबै थाहा हुन्छ यो चाहिँ बुद्धिस्ट शक्तिको कुनैको दाहिने हात हो भने किन एकपल्ट तपाईँले देख्नुभयो त्यो को मान्छेहरू तपाईँले भनेको अन्नपूर्ण पोस्टरको नाउँ पनि मैले बिर्सेँ किनभने क्याप्टन रामेश्वर थापा हो उहाँले त्यो रको प्रमुखलाई लिएर आएर राति भेट गराएर उसैले के अरे एयरपोर्ट रिसिभ गरेको कहाँ काला पानी कि कता के अरे कुन काला पत्र कता पुऱ्याएको र एउटा पत्रकारलाई भनेको छ नि त सबै सिनेहरूमा जुन उनको इनलब्ध छ त्यति मात्रै होइन तपाईँले केपीबा र माधव कुमार नेपालबिच आफ्नै कता घरमा लगेर वार्ता गराएको याद छ नि तपाईँलाई त्यो सबै हेर्दाखेरि उनकै घरमा लगेर वार्ता हो. देश चलाउने त खास यी पो रहेछन् है हामी त देश नेताले चलाउँछौँ भने त यस्ता पानी मोर नेताले देश चलाउँछन् यत्रो हुँदाखेरि एक शब्द फेरि तपाईँले त्यो रामेश्वरले चलाएको रामेश्वर पनि कसैको गोटी भएको मात्रै हो बुझेँ मैले. तर हामीलाई के लाग्छ भने हामीले जितेर पठाएको नेताहरूले चलाउँछन् होला देश भन्छन् क्या तर हामी मारमा पर्दाखेरि एक शब्द बोल्दैन भने यस्ता पानी मरले देश चलाउँछन् त होइन. अब यसो हो लाटो देशमा गणतन्त्री भन्ने हुन्छ नि त होइन र जनतै थिएछ भने के गर्यो तपाईँले ढाँट ढुँट गरेर एनी हाउ सत्तामा जाऊ पैसा कमाऊ रमाऊ भन्ने सिद्धान्तलाई यहाँ संविधानमा राखेका छन् कानुनमा राखेका छन् अनि त्यस्तो मान्छेले तपाईँले अब यिनीहरूले गर्दैलान् भनेर होइन क्या त्यही भएर मान्छेले के भन्छन् अरूको संसारमा के अरे सफा नागरिक समाजहरू कहाँ गयो होला क्या डक्टर साहब नागरिक समाज के समाजहरू थिए नि फन्डिङ छैन नि त हिजो कान्तिपुरलाई हिजो कान्तिपुरलाई चाहिँ घेर्न जाँदाखेरि कान्तिपुरलाई चाहिँ तपाईँको उसमा कन्ट्रोलमा लिँदाखेरि त उहाँहरूले त प्रेस स्वतन्त्रताको लागि बोल्नुभएको थियो गणतन्त्र ल्याउनको लागि उहाँहरू सडकमा आउनुभएको थियो उहाँहरू पक्राउ पनि पर्नुभएको थियो. आज त यो एक हिसाबको विरुद्ध मुखै खोल्नु कान्तिपुरले सबै कुरा नराम्रो गरेको छ भन्ने होइन नि त कान्तिपुर सबै भनेर कान्तिपुरले त तपाईँले तुलसी डक्टर तुलसीगिरी जो राजाको भक्त त्यसले के भन्छ सात दल होइन यहाँ आठ दल छ कान्तिपुर एउटा दल हो भने भन्थ्यो भाषण गर्थे
रातद्रो हत्याकाण्डको बारेमा बाबुराम भट्टको लेख छाप्दाखेरि सम्पादक प्रकाशक सबै कैलाश सबैले पक्राउ थुने त्यतिखेर याद छ नि तपाईँहरूको कुरा त घटना त म त्यतिखेर कान्तिपुर रिपोर्टरै थिएँ हेर्नुहोस् यो सबै कुरा हुँदाखेरि त उनीहरूले पनि देशलाई केही त गरेका छन् गरेकै छैन भने त मिलेन तर त्यो एकातिर त्यो गर्ने भित्र चाहिँ अर्को गर्ने देखाउने बाहिर देखाउने दाँत हात्तीको दुइटा दाँत हुँदो रहेछ क्या एउटा देखाउने एउटा छपाउने त्यो चाहिँ केही पत्रकारहरू पनि पाइयो अथवा केही पत्रकारको साउजीमा पनि पाइयो अथवा नेताहरूमा त झन् 100% पाइयो तपाईँले भन्नु खोज्यो कान्तिपुरको साउजीको अहिले बिस्तारै भारतीयहरूसँग चाहिँ सम्बन्ध बिग्रिन थाल्यो भन्नु खोज्यो होइन तपाईँले सम्बन्ध बिग्रिन थाल्यो भन्दाखेरि तपाईँले जसरी चाहिँ यो फेरि के भन्छ नागिदा कुरा उठाइयो होइन यो अडियो बाहिर आयो बिस्तारै सम्बन्ध त्यता ब्रेक हुन थालेको होइन त्यो नागरिकता कुरा जसले उठाएको छ नि त्यो भारतीय पक्षको मान्छेले उठाएको होइन तपाईँ विचार गर्नुहोस् मैले पक्ष भनिनँ होइन त्यो त मैले पक्ष भनिनँ जसले त्यो उठायो जो चाहिँ एकदम जसले निष्पक्ष पत्रकारिता गर्न खोजिरहेको थियो नि त्यो ग्रुपले एक वर्ष अगाडिदेखि मसँगै कुरा गरेर तपाईँसँग केही क्लु छ भने बताउनुहोस् भनेर थिएँ होइन अनि तर उनीहरूले आफैले खोजिरहेको थिए अनि मान्छेले मलाई के भन्यो भने होइन यो गृहमन्त्री भएपछि रविले खोज्न लगाएको भने मैले यो कुरा गलत हो रविले गृहमन्त्री भएको कल्प हुन्छ भने कल्पनै नगर्दाखेरि नै उसको खोजी सुरु भइसकेको थियो ए को हो त्यो मान्छे थाहा छ तपाईँ भन्नु मिल्दैन भन्नु मिल्दैन दुईजना मान्छे हुन्थ्यो उनीहरू न्युज लेखिसक्नु पर्छ आइसकेको छ न्युज लेख्ने पत्रकारै हो तर खोज्ने मान्छे तर एक वर्ष अगाडि खोजिरहनु उहाँहरूले त्यो चाहिँ मलाई थाहा थियो भनेपछि उहाँहरू चाहिँ भारततिर ढल्केको मान्छे होइन होइन अन्त तपाईँले अघिदेखि भन्दाखेरि कता कता चाहिँ उहाँको र भारतबिचको सम्बन्ध बिग्रियो कि जस्तो फिल भयो कि हो त्यो त बिग्रेको देखिएन किनभने तपाईँले मैले अघि के भने त कैलाश सिरोया र कसको भिडियो आयो भन्नुभयो तपाईँले अडियो आएको भनेर क्याप्टन रामेश्वर क्याप्टन रामेश्वर उताको साँठगाँठ मिलेको देख्यो नि त जतिसुकै आखिर त्यही पत्रिकाको साउजी दुइटा हो नि पहिलेको त कान्तिपुर छोडेर गएको हो नि त अन्नपूर्ण पोस्ट भन्दाखेरि पहिले कसको थियो हेर्नुहोस् है अन्नपूर्ण पोस्ट पहिले कसको थियो अन्नपूर्ण पोस्टले बिचमा आएर कस किन भारतको विरुद्ध रिपोर्टिङ गर्यो फेरि किन उयो गर्यो भन्दा यो सबै तपाईँ यसो डिजाइन मास्टर प्लान गर्ने मान्छे बिचरा क्याप्टेनले के सक्छ ऊ त टुल्स मात्रै हो नि त्यहाँ ए उनको माथि पनि अर्को मान्छे छ त्यही त अब त्यो टुल्सको प्रयोग भयो तिनीहरू किन यहाँ त्यही भएर तपाईँले हेर्नुभयो भने त्यसैमा रमाइन्दहरू अब त्यो भएर तपाईँले दुइटाको कुरा हो भने दुइटा कम्पनी छ दुइटा एकअर्कासँग काठमाडौँको स्थिति छ भने तपाईँले हरि थाहा पायो कान्तिपुरबाट उता गयो सम्पादक भएर त्यहाँ कत्रो भयो होइन यसबाट उसमा जाने उसबाट उसमा जाने भएर कत्रो त्यहाँ भयो कान्तिपुर पब्लिक बिचमा तर माथि साउजी त मिलेकै रहेछ यहाँनिर हिन्दू धर्म मुस्लिम धर्म के धर्म झगडा गर्छन् माथि चाहिँ भगवान् चाहिँ एउटै मिलेको त हे मूर्खहरू के झगडा गर्छन् भने जस्तो भयो नि त यहाँनिर त हो त होइन यी सबैको भगवान्को र भन्ने बुझियो अनि उसले सबैलाई एकअर्कासँग लडाइदिएको छ ऊ मजाले गुड्डी चलाएर बसिरहेको छ हामी चाहिँ के भन्छौँ भनेदेखि भनेपछि यो रकै काम हो त्यसो भए के को होइन अहिलेको क्लास जसरी निर्मला पन्तको केस बाहिर निकाल्न दिएन कसको काण्ड हो दरबार हत्याकाण्डको मेन कुरा बाहिर निक्लिन दिएन मदन भण्डारीको मेन कुरा बाहिर निक्लिन दिएन यो क्लासको मेन गुदी कुरा बाहिर निक्लिन दिएन त्यसलाई दबाउने काम कसले गर्छ भने विदेश शक्तिले गरेको सबै विदेश शक्तिको पराभ भयो तै चुप मै चुप भयो त्यस्तो हो कुरो भनेपछि विदेशी शक्तिको दबाबमा चाहिँ डार्क फाइल्स दबाइयो त्यही हो अरू केही होइन दबाएको छैन नि त मुद्दा त चल्लकै छ खोइ त कोही प्रमाणहरू गर्नु आन्दोलन गर्दैनन् कोही पनि फेरि अब अहिले टेस्ट गर्नु अहिले पैसा खर्च गर्नु पऱ्यो नेपालका प्रहरीलाई विश्वास छैन भने विदेश पठाउनु पऱ्यो त्यो टेस्ट गराउनलाई त्यही त अनि यो अडियो म्याच गर्छ भन्छन् कि तपाईँको फोनमा रेकर्ड गरेको अडियो र यसो लाइभ बोलेको अडियो त धेरै फरक हुन्छ नि जस्तो लाइभ मैले क्यामेरामा क्याप्चर गरेको पारस भन्ने एउटा संस्था छ बुझ्नु यहाँ नेपालमा कसैले के बोलेको त्यो सत्य हो कि जुन रुमर हुन्छ नि त्यो सत्य हो कि परीक्षण गरेको एउटा संस्था छ नेपालमा आइएनजिओ छ क्या एउटा होइन त्यसको अभिषेकबाट म गएको थिएँ यतातिर त्यो जवाला खेलतिर उतातिर छ होइन त्यो संस्थाले यसको गरेर खोज्न सुरु गरिसक्यो होला सत्य हो कि होइन भने त्यसको रिपोर्ट आउँछ वेबसाइटमा आउँछ होइन कतिपय धेरै घटनाको मेन घटनाहरूको बारेमा सत्य के त भन्ने कुरा खोज्छ उसले अब यसमा पनि त्यसलाई खोज्न हामीले अनुरोध गर्नु पऱ्यो होइन र त्यो अन्तर्राष्ट्रिय ल्याबमा लगेर टेस्ट गरेर भए पनि सत्यको किन मलाई के लाग्छ भनेदेखि तपाईँले दुइटा कुरा हेर्थ्यो कि उनीहरू निर्दोष पनि हुनसक्छन् दोषी पनि हुनसक्छ यो त किन मैले ल्याब टेस्ट गर्ने म आधिकारिक व्यक्ति त होइन नि त अनि मैले अन्दाज गरेर यो होइन होला हो होला भन्न मिल्दैन मैले के भन्छ भने दुइटै कुरा बराबर स्थिति छ यो सत्य पनि हुनसक्छ यो फेक बनाएको पनि हुन्छ किनभनेदेखि सत्य त्यतिखेर हुनसक्छ कि उनीहरूले आफैले तयार गरेको भए रिपोर्टरले सत्य हुनसक्छ तर कसैले यसो चल्ल ल्यायो भनेर दिएको भए टुल्स प्रयोग गर्यो भने स्पिन डाक्टर भन्छ क्या स्पिन डाक्टर
एक्सपिरियन्स भन्ने डक्टर भन्छ हामी त्यसलाई, त्यो के भन्छ भने अरूले पत्रकारको काँधमा बन्दुक राखेर अर्कालाई कसैलाई गोली हान्नु छ भने पत्रकारलाई टुल्स प्रयोग गर्नु छ, कसैले त्यो बनाइदिएर दिएर यही त होला जस्तो लागेर उसले प्रचार उनी त त्यो मुद्दामा समावेश व्यक्ति हुन्, उनले आफैले पनि आएर त्यो कुरामा बोलेका छन्, म आफै गएको हुँ रेकर्ड गर्न भनेका छन् होइन, उनी मुद्दामा त प्रतिवादी उनी पनि बनाएका थिए होला होइन, अख्तियारले चाहिँ यसरी फेक तपाईँको स्टिङ अपरेसन गर्छ भन्नेमा त प्रतिवादी उनी पनि थिए होला नि, अनि त्यो सबै कुरालाई नजरअन्दाज गरेर एकैचोटि भ्रामक समाचार भनिदिँदाखेरि चाहिँ कता कता हामीलाई चाहिँ त्यसो पस्यो, अब सायद स्वाभाविक हो कि खै के हो, तपाईँले भन्नुहुन्थ्यो नि समाचार किन आयो होइन, सब समाचार के आयो होइन किन आयो चाहिँ हेर्नुहोस् भन्नुहुन्थ्यो नि, समाचार किन आयो होइन, अब के मलाई त हिजो अस्ति हिजो भर्खर राति गोप्य ढङ्गले भेटेछन् रवि लामिछाने र केपी बा, अब यो भारतको कुरा मान्ने कि यसलाई चिरेर जाने भन्ने पनि कुरा यहाँ आउनु सक्छ क्या, भारतको कुरा के कुरा यसमा जुन यसलाई दबाउनु खोजेको छ यो तपाईँले अडियोको केसलाई यसलाई धक्का हानिदिउँ कि यति छोडिदिउँ के व्यवहार सोध्न गएको होला रवि लामिछाने, किन बाललाई सोध्नु पऱ्यो अनि अब बाले अलिक छोडो छोडो बाबा यो त आगो है जहाँ गयो त्यो पोल्छ भन्ने भने रवि त मलाई त राति 12 बजे रवि त त्यो आगोमा आम फालेको छैन, एकचोटि हिम्मत गर्नुपर्ने क्या, रवि लामिछाने गृहमन्त्री हुँदा पनि यसको छानबिन हुँदैन भने कोसम्म मैले आश गर्ने क्या, सुरेन्द्र केसी छ नि त अब डाक्टर साहब बिचरा एउटाले कति आकाश थान्नु, त्यही त अब डक्टर सुरेन्द्र केसीसँग आश गर्नुहोस्, अर्को अब को छ खोइ कोही देख्छ नि, हाम्रो दुर्गा प्रसाईसँग आश गर्नुहोस्, दुर्गा प्रसाईको के जङ्गबहादुर बन्न तयार हुनुहुन्छ उहाँ, जङ्गबहादुर बन्न तयार हुन्छ उहाँलाई आलोचना गऱ्यो भनेर अर्कालाई जुत्ताको माला लगाइदिनेहरूको के आशा गर्नु कि, म त गर्दिनँ त्यस्ता मान्छेहरूको, होइन त्यही त जङ्गबहादुर पनि त्यही गर्थ्यो नि आलोचना गरेर पहिलो सहितको जङ्गबहादुर पालामा भयो होइन, यस्तो के सर देश बनाउनु आफ्नो आफ्नो स्वभाव स्टाइल हुन्छ नि, कालो मसर नलगाएको मान्छे कोही छ त के अरे कुनै देशमा जुन देशमा काहीँ कालो मसर काहीँ न काहीँ लगाएको छ नि केही नै काम त्यो मान्छेको टेक्निकहरू हुन्छ क्या, त्यसमा हामीले फलान लगायो भ्रष्टाचार लाउने हो नि सर, आम मान्छेलाई लाउने होइन नि, सामान्य मान्छे कसैले केही बोले होइन, अब त्यो बोले दिलीराम खनालले पो उहाँ जीवी राईलाई के भन्छ रविले मारे भनेर पनि जेल गए होइन, तिहानमेन चोकमा 1,00,000 जति लगभग मान्छे मारे नि विद्यार्थी त्यो डोजर लगाएर होइन के अरे ट्याङ्करले मारेको हो नि त, अन्त अब त्यो चाइनाको अहिलेको राष्ट्रपतिले तैँले त मारेको त ठिक छैन भनेर भयो, त्यो त अहिलेको मारेन नि त, त्यो त त्यो त माओको पा के जसको पालामा भयो नि त ऊ पार्टी त उसकै उयो हो नि त, पार्टी त यही हो नि त, त्यही पार्टीको मान्छे अध्ययन भइरहेको छ, पार्टी त्यही पार्टीले मारेको हो नि त, एउटा पार्टीको सरकार त हुन्छ, त्यसो भएपछि तपाईँले हेर्नुभयो भने माओको पालामा हो कि देन सापिङको पाला होइन त, होइन माओको पाला त होइन किसान आन्दोलन तपाईँले यो यही पार्टी यही हो क्या, सकियो पार्टीको मान्छे जो मदन भण्डारी पार्टीको अध्यक्ष भयो कहिले कहिले हाम्रो केपी बा भए अनि भने पार्टीको दोष त पार्टीले दिनु पऱ्यो नि त, त्यसोपछि यो तपाईँले त्यस्तो हुन्छ राजनीतिमा सामनाम दर्ने सबै हुन्छ त्यो सानो कुरामा पछि लागेर हुँदैन हेर्नुहोस्, तर यहाँ अझै पनि के छ भने त्यो त्यसलाई फरेन्सिक टेस्ट गराएर दुधको दुध पानीको पानी गराउने काम सबभन्दा पहिले त विज्ञप्ति निकाल्ने प्रेस काउन्सिल हो, प्रेस काउन्सिलको अध्यक्ष के गर्दैछन् थाहा छैन मलाई, हामीलाई विश्वास दिलाउनु पऱ्यो नि त, तपाईँको सिग्नेचरले मात्रै हामी विश्वास गर्न छोड्यौँ किनभने फरेन्सिक टेस्ट गराएर यो प्राप्त भएकोले भन्ने एकलाई त्यहाँ तपाईँले विगतमा राखिदिएको भयो नि, प्रेस काउन्सिलको अध्यक्षलाई नि गाह्रो छ हो, कस कसको होइन टेस्ट गराउँदा के फर्क, टेस्ट गराएर ठिकै फेरि टेस्ट गराएर टेस्ट गरेर डुप्लिकेट रिपोर्ट दियो भने के फरक पऱ्यो र, तर उसले टेस्टको आधारमा गरेको हुन्थ्यो नि त, कुनै आधार टेकेर गर्नु पर्थ्यो, अनि प्रेस काउन्सिल मनले जे निर्णय त्यही गर्यो, मनले निर्णय गर्ने भनेको आधार टेकेर गर्ने हो, आधारले आधार टेकेर गऱ्यो, प्रेस काउन्सिलको आधार टेकेर उसले गर्यो ऊ बच्यो, तर मेन कुरा प्रेस काउन्सिलले चाहिँ आधार नटेकिकन गऱ्यो, किन के रिपोर्ट गराउनु भयो कि त्यहाँ नलेखे भन्नु पऱ्यो कि हामीले गराएको थियौँ त्यहाँ लेखेर चाहिँ लेखेको छैनौँ, सबै कुरा लेख्नु पर्ने छैन भन्ने कुरा मिडियामा आएर बोलिदिनु पऱ्यो नि त उहाँले त, हस् डक्टर साहब थ्याङ्क यू भेरी मच, हस् धन्यवाद।